102 रनको लक्ष्य पनि पूरा गर्न सकेन नेपालले। श्रृङ्खला 202 को अवस्थामा उपेन्द्र यादव 12-2बाट उम्मेद्वार सिफारिस। 4 मङ्सिरको चुनावमा उम्मेद्वारले सम्पत्ति विवरण सार्वजनिक अथवा पेश गर्नुपर्ने। प्रधानमन्त्री र मन्त्रीले आफ्नो क्षेत्र बाहेक अन्यत्र प्रचारमा हिँड्न नपाउने। समानुपातिक निर्वाचन पद्धतिमा भाग लिन 68 जनाको निवेदन। नेपाली अग्निवीर भर्ना स्थगनले गोर्खा सैनिकको भविष्यमा प्रश्न। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने विधेयक शीघ्र पारित गर्न महालेखाको सुझाव। केपी ओलीले फेरि युद्ध होस् भन्ने चाहेका छन् भन्दै प्रचण्डको भनाई। प्रकाश चलचित्र हेरेपछि गगन थापाले भने बेपत्ता पारिएकाको परिवारलाई नजिकबाट बुझ्न पाए। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शेरबहादुर देउबाको जवाफ। पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै नागरिकता विधेयक ल्याएका हौं। राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नेताहरूलाई छलफलमा बोलाइन्। विद्यार्थीबाटै असुरक्षित भएको भन्दै त्रिविका उपकुलपतिले मागे निजी सुरक्षाकर्मी। पछिल्लो 24 घण्टामा नेपालमा थप 226 जनामा कोरोना संक्रमण पुष्टि। 223 जना निको। अवहेलना मुद्दामा बालिन शाहसँग सर्वोच्चले माग्यो 7 दिनभित्र जवाफ। वैवाहिक अंगीकृतमा 7 वर्षे प्रावधान राख्ने प्रस्ताव मेरै हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध सर्वोच्चमा अदालतको अवहेलना मुद्दामा के बताइएको छ र साथमा मुद्दा कसले हालेको हो यसबारे पुरै जानकारी। अब्दुल्लाह अल्मुतैरीका कारण नेपाललाई 9 लाख रुपैयाँ जरिवाना। नागरिकता विधेयकमा गृहमन्त्री बालकृष्ण खाँडले भने राष्ट्रपतिले उठाएका कति कुरा संविधानमै सच्याउनु पर्छ। पछिल्लो 2 दिनमा 1300 रुपैयाँले घट्यो सुनको मूल्य। प्रतितोला कति पुग्यो यसबारे महत्त्वपूर्ण जानकारी। आजदेखि लागू भयो आचार संहिता। मन्त्रीले आफ्नो क्षेत्रमा मात्रै चुनाव प्रचार गर्न पाउने। अभिनेता पल शाहको मुद्दा फैसलाको चरणमा। 1 साताको फरकमा दुवै जिल्लामा पेशी। महानगरपालिकाले घरदैलो गरेर डेंगू संक्रमण नियन्त्रण गर्ने। बीरा कम्प्लेक्समा महानगरलाई व्यवसायको अवरोध। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 14 गते मंगलबार, ईस्वी सम्वत 2022 अगस्त 30 तारिक। आज हरितालिका 30 व्रत रहेको छ। दर्शक महानुभाव यानि कि महिला दिवस। हरितालिका 30 को तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। बालिन शाह विरुद्ध सर्वोच्च अदालतले अवहेलना मुद्दा हालेको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यानि कि बालिन शाह विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा सोमबार सर्वोच्च अदालतमा सुनवाई भएको छ। अधिवक्ता दीपकराज जोशीले शाहमाथि अदालतको अवहेलनाको आरोपमा कारबाही गर्नुपर्ने अथवा हुनुपर्ने माग राखी निवेदन दिएका थिए र उक्त निवेदनमाथि न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासमा सुनवाई भएको छ। नर्विक अस्पतालको संरचना भत्काउन सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको थियो। उक्त आदेशको विरुद्धमा बालिनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिएका थिए। उनको प्रतिक्रियाले अदालतको अवहेलना भएको भन्दै जोशीले सर्वोच्च अदालतमा निवेदन दिएका हुन् र निवेदनलाई स्वीकारेर अदालतले शाहका नाममा आदेश जारी गरेमा उनले आफू स्वयं उपस्थित भई वा वारेस मार्फत लिखित जवाब पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र आफै उपस्थित भएर जवाब दिन आदेश पनि दिइसकेको छ। नर्विक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तर्कालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपकराज जोशीले बालिन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए र साथमा यसै सम्बन्धी बालिन शाहलाई सर्वोच्चमा 7 दिनभित्र जवाब दिन बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैवाहिक अंगीकृत नागरिकताका लागि 7 वर्षे समयसीमा राख्ने प्रस्ताव आफ्नो भएको दावी गरेका छन्। राज्य व्यवस्था समितिमा सहमति नजुटेपछि बहुमतबाट निर्णय गर्दा पनि तत्काल प्रधानमन्त्री केपी शर्मा ओली नमानेका कारण संसदको पूर्ण बैठकमा 7 वर्षे प्रावधान सहितको विधेयक पेश नै हुन नसकेको उनले बताएका छन् र राजधानीमा आयोजित पार्टीको कार्यक्रममा प्रचण्डले राज्य व्यवस्थामा शशि श्रेष्ठ सभापति भएको बेलामा वैवाहिक अंगीकृतको सवालमा 7 वर्षे प्रावधान राख्नुपर्ने भनेर
जोड गरेको हामीले हो। उनले अघि भने, म पनि राज्य व्यवस्थामा थिएँ, मैले भनेको हो भारत र नेपालको बराबरी गर्नु राम्रो हुन्छ। त्यस बेलामा तत्कालीन एमालेबाट आएका नेताहरू समेत विभाजित देखिएको भन्दै उनले केही हाम्रो पक्षमा आए, केही रिजर्भ बसे भन्दै बताएका छन्। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा सहभागी हुन रोक लगाएको छ। राजपत्रमा प्रकाशित निर्वाचन आचार संहितामा कुनै पनि मन्त्री र स्थानीय तहको जनप्रतिनिधि राजनैतिक दलको मुख्य प्रचारक र प्रचारक भई प्रचार प्रसारमा खटिन नपाउने उल्लेख गरिएको छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार र मन्त्री र स्थानीय कार्यपालिका पदाधिकारीहरूले पालना गर्नुपर्ने 8वटा आचरण तोकेको छ, जसमा कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख गरिएको छ। तर निर्वाचनमा आफै उम्मेद्वार भएका प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्न जाने भनी पाउँछन्। यसरी प्रचार गर्न जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न भनी पाउने छैनन्। केन्द्र र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिकाका सदस्यहरूले वार्षिक बजेट र कार्यक्रममा स्वीकृत भएका बाहेक अरू कार्यक्रममा घोषणा गर्न र बजेट छुट्याउन पाउने छैनन् भन्दै बताइएको छ। र साथमा कुनै पनि योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न पाउने छैनन् भने त्यसका लागि अनुदान पनि दिन नपाउने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका नेताहरूलाई छलफलमा बोलाएकी छन्। दिउँसो 5 बजे राष्ट्रपति कार्यालयमा आउने गरी उनले एमाले नेताहरूलाई बोलाएको एमाले स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएकाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ सहितका नेताहरू राष्ट्रपति कार्यालयमा जाने एक नेताले जानकारी गराएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नै नेपाली कांग्रेसका नेताहरूसँग छलफल गरेकी थिइन् भने छलफलको विषय नखुले पनि हाल राष्ट्रिय सभाको विधायन समितिमा छलफलमा रहेको नागरिकता विधेयकमाथि छलफल गर्न बोलाएको हुन सक्ने नेताहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले नगरपालिकाभित्रका घरदैलो कार्यक्रम गरी डेङ्गु संक्रमण नियन्त्रण गर्ने भएको छ। महानगरपालिकाका स्वास्थ्य विभागले 32 वटा स्तरमा सरकारवालासँग अन्तर्क्रिया विद्यालयहरूमा विद्यालय शिक्षा कार्यक्रम र बस्तीहरूमा घरदैलो कार्यक्रम गर्ने जनाएको छ। घरदैलो गरेर लामखुट्टेको वासस्थान खोजेर लार्वा नष्ट गर्ने महानगरपालिकाले बताएको छ र सबैले आफ्नै स्थानबाट डेङ्गु नियन्त्रण अभियानमा एकजुट हुन महानगरपालिकाले आग्रह समेत गरेको छ। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई $7,000 अमेरिकी डलर 9,01,651 रुपियाँ सोमबारको विनिमय दर अनुसार जरिवाना गरेको छ। गत असार 1 गते कुवेतमा भएको एएफसी एसियन कप 2023 अन्तर्गत तेस्रो चरणको छनौट अन्तर्गत इन्डोनेसिया विरुद्धको खेलमा नियम विपरीत काम गरेको भन्दै नेपाललाई जरिवाना गरिएको हो। एएफसीको अनुशासन समितिले आज जरिवाना गर्ने निर्णय सार्वजनिक गरेको हो। एएफसीले नेपाललाई 2 छुट्टै शीर्षकमा जरिवाना गरेको भनी दुवै जरिवाना प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीका कारण भएको छ। इन्डोनेसिया विरुद्धको तेस्रो खेलका दौरान अल्मुताइरी नेपालको ड्रेसिङ रुममा छिरेको र मैदानमा समेत प्रवेश गरेको भन्दै नेपाललाई जरिवाना गरिएको हो। अल्मुताइरीलाई जोर्डन र कुवेत विरुद्धको खेलमा लगातार पहिलो कार्ड पाएपछि इन्डोनेसिया विरुद्धको खेलमा प्रतिबन्ध थियो। तर अल्मुताइरी प्रतिबन्ध व्यवस्था गर्दै नेपालको ड्रेसिङ रुम तथा मैदानमा समेत पुगेका थिए। यसका लागि एएफसीले एन्फालाई $6,000 अमेरिकी डलर जरिवाना गरेको छ, जसमा $1,500 90 दिनभित्र तिर्नुपर्नेछ भने $4,500 2 वर्षका लागि रोक्का गरिनेछ। तर त्यस्तै खालको गल्ती दोहोऱ्याए एन्फाको यो रकम जफत हुनेछ भन्ने थप जरिवाना समेत लाग्नेछ भन्दै बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्दा उठाएका कतिपय सवाललाई नागरिकता सम्बन्धी नियमावलीमा समेट्न सकिने धारणा राखेका छन्। राष्ट्रिय सभाको विधान समितिमा सुरु भएको छलफलमा बोल्दै खाँडले सो घोषणा र प्रादेशिक पहिचान सहितको नागरिकताबारे ऐनमा होइन नियमावलीमा समेटे पनि हुने बताएका छन्। संविधानमा उल्लेख भएका प्रावधान बारेमा थप प्रश्न व्यवस्था सुरुमा ऐनमा गर्नुपर्ने हुन्छ। ऐन अनुसार बल्ल नियमावली बचाउने चलन छ। गृहमन्त्री खाँडले भने राष्ट्रपतिले उठाएका कतिपय कुरा संविधान संशोधन नै गर्नुपर्ने र कतिपय कुरा नियमावलीमा व्यवस्थापन गर्न सकिने बताएका हुन्। बलात्कार अभियोग लागेका अभिनेता पल शाहको मुद्दा फैसलाको चरणमा पुगेको छ। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले अन्तरिम सुनवाईका लागि पेशी तोकेका हुन्। 2 अदालतमा 1 साताको फरकमा पेशी तोकिएको छ। पल शाहका कानून व्यवसायका अधिवक्ता कमला मोहन वाग्लेले भदौ 14 गते मंगलबार जिल्ला अदालत तनहुँमा पेशी रहेको जानकारी गराएका छन् र यसअघि अदालतले साक्षी बुझ्ने तथा वादी र प्रतिवादीको बकपत्र गराउने कार्य गरिसकेको छ। यस्तै जिल्ला अदालत नवलपुरले पनि 21 गतेका लागि पेशी तोकेको छ। दुवै अदालतमा 6 दिनको फरकमा पेशी तोकिएको छ। आउँदो पेशीमै अदालतले फैसला गर्न सक्ने अधिवक्ता वाग्लेले हामीलाई बताउनु भएको छ।
काठमाडौँको न्यू रोडमा रहेको बिरा कम्प्लेक्समा महानगर प्रहरी र व्यवसायी बीच घम्साघम्सी भएको छ। अवैध संरचना अनुगमन गर्न पुगेको महानगर प्रहरी सहितको टोलीलाई व्यापारीहरूले अन्डरग्राउन्ड पार्किङको मुखमा अवरोध गरेका छन् र भित्र रहेको होलसेल पसल अनुगमन गर्न पुगेको महानगर प्रहरी व्यापारीको अवरोधका कारण प्रवेशद्वारमै रोकिएका छन्। महानगरले बिरा कम्प्लेक्सको भुइँतलामा रहेको पसलहरू अवैध रहेको बताएको छ र पछि घरबेटीसँग छलफल पनि गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बारा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस भएका छन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि क्षेत्रीय समितिले नाम सिफारिस गरेको हो। यसअघि 2074 को चुनावमा उनी 70 क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। क्षेत्रीय समितिले प्रतिनिधि सभा सदस्यमा यादवसँगै रामसहाय प्रसाद यादव र प्रयाग राय वतको नाम पनि सिफारिस गरेको छ। त्यस्तै प्रदेशसभा क्षेत्र नम्बर 2 क मा 10 जना र प्रदेशसभा क्षेत्र नम्बर 2 ख मा 12 जनाको नाम जिल्ला कार्य समिति 12 मा सिफारिस गरिएको छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारहरूले आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले सार्वजनिक भएको निर्वाचन आचार संहिता अनुसार मनोनयन दर्ता गर्ने उम्मेद्वारले त्यसका साथमा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा भर्नुपर्ने उल्लेख गरिएको छ। आचार संहितामा भएको व्यवस्था अनुसार उम्मेद्वारहरूले आफ्नो वैयक्तिक विवरण समेत पेश गर्नुपर्ने छ। आयोगले उक्त सम्पत्ति विवरणलाई 3 स्वरूपमा प्रयोग गर्ने समेत जनाएको छ। उम्मेद्वार निर्वाचित भए निर्वाचन आयोगले निर्वाचित सांसदको सम्पत्ति विवरण सार्वजनिक गर्ने, उम्मेद्वार निर्वाचित नभएमा तर उसले पछि विवरण फिर्ता मागेमा निर्वाचन अधिकृतको कार्यपालिकाको सम्पत्ति विवरण फिर्ता गर्ने अनि उम्मेद्वारले सम्पत्ति विवरण फिर्ता नगरेमा निश्चित अवधिपछि त्यसलाई धुल्याइने अनि आचार संहितामा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया नटुङ्गियोस् भन्ने चाहेको आरोप लगाएका छन्। राजधानीमा आयोजित माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समिति बैठकमा उनले एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै शान्ति सम्झौता गर्दा त्यसको साक्षी बनेको तर अहिले शान्ति सम्झौतालाई निष्कर्षमा पुग्न नदिने तर्क गरेको समेत आरोप लगाएका छन्। आफूले 12 बुँदेमा हस्ताक्षर गर्ने, आफै विस्तृत शान्ति सम्झौता गर्दा साक्षी बस्ने, अहिले शान्ति सम्झौतालाई अन्तिम निष्कर्षमा पुग्न नदिने भनेपछि प्रतिगामी पनि छ, बेइमानीपूर्ण पनि छ। प्रचण्डले प्रति प्रश्न गरे षड्यन्त्रकारी पनि छ। के फेरि युद्ध होस् भन्ने चाहेको हो केपी र केपी गुटले भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले फिल्म प्रकाश हेरेका छन्। विशेष शोमा उनले कलाकारसँगै हलमा 2 घण्टा बिताएका थिए। संसदमा बेपत्ता नागरिकका सन्दर्भमा संक्रमणकालीन न्याय विधेयक बनिरहेको भन्दै थापाले प्रकाश हेर्दा बेपत्ता पारिएकाको परिवारको पीडालाई थप नजिकबाट निहाल्न पाएको बताएका छन्। विधेयकमाथि छलफल हुँदै गर्दा हामीले बेपत्ता नागरिकहरूलाई सामान्यकरण गर्दै आएका छौं। यति हजार मान्छे मरे, यति बेपत्ता भयो भनेर सामान्यकरण गर्दै गर्दा ती प्रत्येक बेपत्ता वा मृतकसँग एउटा कथा जोडिएको छ, परिवार जोडिएको छ, समाज जोडिएको छ भन्दै उहाँले बताउनु भएको छ। फिल्मले आफूलाई त्यसतर्फ झकझक्याएको अनुभव पनि उनले बाँडेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेपाली कंग्रेसका नेताहरूसँग नागरिकता विधेयकका विषयमा चासो राखेकी छन्। आज कंग्रेस नेताहरूसँग शीतल निवासमा भेट गरेकी उनले नागरिकता विधेयकका विषयमा चासो राखेको भेटमा सहभागी नेताले जानकारी गराएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक हालै राष्ट्रपति भण्डारीले फिर्ता पठाएकी थिइन् भने उक्त विधेयकलाई प्रतिनिधि सभाले हुबहु पारित गरिसकेको छ भने हाल राष्ट्रिय सभाको विधायजन समितिमा रहेको छ र यसमा पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै नागरिकता विधेयक ल्याएका हुँ भन्दै राष्ट्रपतिलाई शेरबहादुर देउवाले जवाब पनि दिएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विद्यार्थीबाट असुरक्षा बढेको भन्दै सरकारसँग निजी सुरक्षाकर्मी मागेका छन्। उनले गृहमन्त्री बालकृष्ण खाँडलाई पत्र लेखेर निजी सुरक्षा अधिकृत उपलब्ध गराउन आग्रह गरेका हुन्। विभिन्न विद्यार्थी संगठनबाट विश्वविद्यालयका पदाधिकारीमाथि ज्यान लिनेसम्मको धम्की आएको भन्दै उनले आफूसहित विश्वविद्यालयका शिक्षा अध्यक्ष अथवा रजिस्ट्रारका लागि 2 जना सुरक्षा अधिकृत उपलब्ध गराउन माग गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 226 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4011 जनाको परीक्षणमा 226 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1525 जनाको पीसीआर परीक्षण गर्दा 145 जना र 2486 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3235 पुगेको छ। पछिल्लो 24 घण्टामा
23 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्, जसमध्ये 3086 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसन र 4 जना आइसियुमा रहेका छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,430 पुगेको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य घट्ने क्रम जारी छ। अघिल्लो दिन प्रति तोला 700 रुपियाँले घटेको सुनको मूल्य आज प्रति तोला 600 रुपियाँले घटेको छ। हिजो र आज गरी सुनको मूल्य तोलामा 1300 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 94,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 95,100 रुपियाँ र तेजाबी सुनको प्रति तोला 94,600 रुपियाँमा कारोबार भएको थियो। महालेखा परीक्षकको कार्यालयले संघीय संसदमा पेश भएका नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित 2 विधेयक शीघ्र पारित गर्न सुझाव दिएको छ। महालेखाले यस वर्ष कार्यमूलक लेखा परीक्षणमा नेपाल नागरिक उड्डयन प्राधिकरण बारेमा प्रतिवेदन तयार पारेको छ, जसमा प्राधिकरणबाट सेवा प्रदायक र नियामक सम्बन्धी दुवै काम हुँदा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप जाँच तथा सन्तुलन कायम गर्न नसकिने भन्दै संसदमा विचाराधीन विधेयक छिटो पारित गर्नुपर्ने महालेखाको सुझाव छ। यसमा पहल लिन महालेखाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई निर्देशन दिएको छ। प्रतिवेदनमा भनिएको छ, प्राधिकरणले विधेयक संघीय संसदमा पेश गरिसकेको अवस्थामा संसदबाट शीघ्र पारित गराउन प्राधिकरणका अध्यक्षले पहल गर्नुपर्छ। प्राधिकरणको अध्यक्ष पर्यटन मन्त्री हुने प्रावधान समेत रहेको छ। 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फ भाग लिन 68 दलले निवेदन दिएका छन्। आयोगमा दर्ता भएका 76 दलमध्ये प्रतिनिधि सभामा निर्वाचनको समानुपातिकतर्फ भाग लिन 68 दलले निवेदन दिएका सूचना अधिकारी सूर्य प्रसाद दलालले जानकारी गराउनु भएको छ। त्यस्तै प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश नम्बर 1 मा 55, मधेसमा 59, बागमतीमा 58, गण्डकीमा 52 दलले निवेदन दिएका छन् भने लुम्बिनीमा 54, कर्णालीमा 49 र सुदूरपश्चिममा 50 वटा निवेदन परेको अर्यालले जानकारी दिनु भएको छ। केन्या विरुद्धको चौथो टी20 आइएलमा नेपाल 7 रनले पराजित बनेको छ। लो स्कोरिङ थ्रिलर म्याचमा रोहित कुमार पौडेलले 47 रन बनाए पनि अन्य ब्याटरले साथ नदिँदा अथवा गतिलो साथ नदिँदा नेपालले केन्याले दिएको 102 रनको लक्ष्य पनि पूरा गर्न सकेन। रोहित बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। कप्तान सन्दीपको 5 विकेट पनि काम लागेन। नेपालले 9 विकेट गुमाएर 94 रन मात्र बनाइसक्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 12 रन चाहिएको थियो। क्रिजमा रोहितले 45 रन बनाएर खेलिरहेका थिए भने अर्को छेउमा कप्तान सन्दीप लामिछाने, तर रोहित र सन्दीपले पहिलो 4 बलमा सिंगल रन मात्र लिएका थिए। दर्शक महानुभावहरू 102 रनको लक्ष्य पनि पूरा गर्न नेपालले सकेको छैन भने श्रृङ्खलामा 2-2 को अवस्थामा रहेको थियो र नेपाल पराजित भएको छ। सन् 1947 मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सन्धिपछि पहिलो पटक घोषित रूपमा भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाली युवकको भर्ती रोकिएको छ। भारतीय सेनाको अग्निपथ योजना बारेमा जवाब माग्दै तत्कालका लागि नेपाल सरकारले भर्ना प्रक्रिया स्थगित गराएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई बोलाएर अग्निपथ बारेमा भारत सरकारको लिखित जानकारी मागेका छन् र उनले अग्निवीरको भर्ती योजना त्रिपक्षीय सन्धि अनुसार हुन्छ हुँदैन भनेर जानकारी मागेको परराष्ट्रले बताएको छ। दर्शक महानुभावहरू, यसमा नेपाली अग्निवीर भर्ना स्थगनले गोर्खा सैनिकको भविष्यमा ठूलो प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।